नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयको विशेष प्रस्तुति निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 30 को स्थानीय तहको निर्वाचन निकै पेचिलो बन्दैछ। निर्वाचनको मतदान गर्ने दिन जति नजिकिँदैछ त्यति नै दौडधुप निर्वाचनका प्रत्याशीहरूको चलिरहेको छ। यसबीचमा नाम चलेका चर्चित व्यक्तिहरू चुनावी प्रतिस्पर्धामा मैदानमा छन्। तर यस बीचमा नै केही स्वतन्त्र उम्मेदवार पनि चुनाव जित्ने लालसा बोकेर मैदानमा उत्रिएका छन्। निकै रोचक छ काठमाडौँ उपत्यका भित्रको निर्वाचनको माहौल। जोगीदेखि मातासम्म स्वतन्त्रको उम्मेदवार बनेका छन्। जित्छन् कतिले जित्छन् सवाल त्यसमा बढी केन्द्रित छ। कसैले रमाइलोको रूपमा पनि उम्मेदवारी घोषणा गरेका छन् भने कसैले सेलिब्रिटी हुने मौका छोप्दैछन्। त्यो त वास्तविकता के साँच्चै यस्तै हो कि एजेन्डा सहित साँच्चै नै चुनावी प्रतिस्पर्धामा स्वतन्त्र उम्मेदवारको रूपमा प्रत्याशी भएको? आजको प्रश्न यही नै रहनेछ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका स्वतन्त्र मेयरका प्रत्याशी सुमन सायमी। यहाँलाई स्वागत छ। नमस्कार। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ ललितपुर महानगरपालिकाका स्वतन्त्र उपमेयरका प्रत्याशी राजन खड्का। यहाँलाई स्वागत छ। नमस्कार। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नागार्जुन नगरपालिकाका स्वतन्त्र मेयरका प्रत्याशी राजन कोइराला। यहाँलाई पनि स्वागत छ। थ्याङ्क यू सो मच। यहाँहरू तिनैजनालाई स्वागत छ। तपाईँहरू अत्यन्तै व्यस्त हुनुहुन्छ। वैशाख 30 को स्थानीय तहको निर्वाचनको लागि स्वतन्त्र उम्मेदवार प्रत्याशी हुनुभएको छ। सायमीजीबाट म कार्यक्रम प्रारम्भ गर्छु। अब स्वतन्त्र उम्मेदवार त्यही पनि काठमाडौँ महानगरपालिकाभित्र यति प्रयास गर्नु नै एकदमै महत्त्वपूर्ण हो, किनकि पहाडलाई कुइनोले ठेल्ने प्रयास गर्दै हुनुहुन्छ। सम्भव छ? सवाल यहीँबाट, छलफल यहीँबाट प्रारम्भ गरौँ। सायमीजी, जुन पहाडलाई कुइनोले छप्ने भन्नुभयो तपाईँले, होइन? सम्भव असम्भवको कुरा होइन कि यहाँ जुन किसिमको महानगरलाई कसरी अव्यवस्थित गरे, जुन किसिमको म अहिले जुन तपाईँले भन्नुभयो सम्भव छैन भन्ने कुरा, नथिङ इज इम्पोसिबल। साँच्चै के भन्ने हो भने यो महानगर 250 वर्ष अगाडिको महानगर हेर्नु, तपाईँको अहिलेको डेभलपमेन्ट पार्ट हेर्नुहोस् कहाँबाट कहाँ पुगिसक्यो। अहिले हामीले जुन किसिमको जनप्रतिनिधिहरूलाई हामीले विश्वास गरेर, दलीय प्रतिनिधिहरूलाई जति विश्वास गरे, हजुर त्यो विश्वासको घात भएको अवस्थामा चाहिँ हामीले चाहिँ आवाज उठाइरहेको थियो। यहाँको भूमिको कुरामा आवाज उठाइरहेको थियो हामीले। भूमि सबभन्दा ठुलो मुद्दा हो यहाँको। जुन किसिमको भूमिसँग सबै कुरा रिलेटेड हुन्छ। हाम्रो जुन जीवन र मरणसँग सबै जोडेको हुन्छ। यो भूमिको अहिलेको माटो हेर्नुहोस् कस्तो भइसक्यो, हावापानी कस्तो भइसक्यो, खोला ढल भएको अवस्था। र तपाईँले भन्नुभयो कि यो सम्भव छ भन्ने कुरा, असम्भव छैन। यसलाई यो जुन मैले तपाईँलाई अलिकति पेचिलो पर्यो शब्द, त्यसलाई सम्भव तुल्याउने तपाईँसँग खास एजेन्डा के छ? ल प्रस्तुत गर्नुहोस्। जहाँ महानगरवासीले तपाईँलाई विश्वास गर्ने आधार के छ? आधार बनोस्। होइन, विश्वास गर्ने आधार त हामीसँग थुप्रो कुराहरू छन्। जस्तै जुन दशकौँदेखि हामीले चाहिँ जनताको मर्म बुझेर जनताको भूमिका लागि लडिरहेका छौँ र गैर न्यायिक सडक विस्तारको विरुद्धमा आवाज उठाउँदै जाँदाखेरि जुन किसिमको अन्याय भएछ, जुन संविधानले दिएको आवासको हक, सम्पत्तिको हक नदिरहेको यो आवाज हो। त्यो आवाज भनेको भूमिको लडाइँ हो हाम्रो। त्यो भूमिसँग हामीले चाहिँ जुन किसिमको आवाज उठाउँदै गए, तपाईँले जनताको यो माटोमा हामी माटो र हावासँग हामीले जसरी खेलेको छौँ र ग्राउन्ड लेभलबाट, ग्राउन्ड रियालिटीबाट हामीले बुझ्दै गइरहेका छौँ कि यहाँ के भइरहेछ भन्ने कुरामा, त्यो कुरालाई लिएर हामीले जुन ग्राउन्ड रियालिटीमा जाँदा सायमीज्यू मलाई ठ्याक्कै ठोस रूपमा, बुदागत रूपमा जनताले बुझ्ने भाषामा तपाईँको एजेन्डा के, किन तपाईँलाई मतदान गर्ने? मेरो प्रश्न यो हो। तपाईँले एउटा भूमिको विषय उठान गर्नुभयो, एउटा सडक विस्तारको, जुन सडक विस्तारमा तपाईँहरूको असन्तुष्टि छ। नियम मिचेर जबरजस्त सडक मिचियो, राज्यले मिच्यो भन्ने तपाईँहरूको प्रश्न छ। यही नै तपाईँको खास र यो मेयरको प्रत्याशी हुनुको एजेन्डा यही होइन? हाम्रो त सबभन्दा ठुलो कुरा भने मैले भन्ने भूमिकै मुद्दा हो कि भूमिसँग सबै रिलेटेड छ। तपाईँको इन्भाइरोमेन्टका कुराहरू, होइन, तपाईँको वेस्ट म्यानेजमेन्टका कुराहरू,
होइन यो जुन किसिमको हेरिटेजको यहाँ डिस्ट्रोय भएको अवस्था छ यसमा सबै कुराहरू रिसर्च नगरेको अवस्थामा जुन किसिमको माइग्रेसनका कुराहरू होइन बसाइसराई गर्दाखेरि जुन जनघनत्व बढ्दाखेरि यहाँ विकृति आइरहेछ जुन पूर्वाधार बिनाको विकास भइरहेछ यो कुरालाई पनि भूमिसँगै जोडिन्छ यो कुरामा अनि जुन हाम्रो ट्राफिक म्यानेजमेन्टको कुराहरू छन् हाम्रो होइन त्यो गलत भइरहेको अवस्था छ त्यो करप्सनको कुरा आउँछ कि करप्सन किन भइरहेछ यहाँ जुन माइग्रेसन धेरै भएपछि यहाँको जुन महँगीले गर्दाखेरि चाहिँ अहिले हेर्नुहोस् शिक्षा र स्वास्थ्यमा हेर्नुहोस् तपाईँले शिक्षा र स्वास्थ्य भन्ने बित्तिकै तपाईँ लाखौँ लाख खर्च भएको अवस्था छ यसलाई गर्दाखेरि हाम्रो करप्सन भएको अवस्थामा अहिले हाम्रो टाउकोमा चाहिँ 55,000को दिन भएको अवस्था छ यो सबै हाम्रो चाहिँ यो जुन किसिमको अव्यवस्थित विकासले गर्दाखेरि हाम्रो यो समस्या आइरहेछ लोकल इम्पावरमेन्टका कुराहरू छन् यो थुप्रो एजेन्डाहरू छन् हामीसँग तपाईँ यही एजेन्डा बोकेर मेयरको प्रत्याशीको रूपमा नगरवासीसँग घर दैलोमा पुगेर मत माग्दै हुनुहुन्छ म तपाईँसँग आउँछु राजन खड्काजी तपाईँ अर्को काठमाडौँसँग जोडिएको अर्को महानगरपालिका ललितपुर महानगरपालिकाको उपमेयरको स्वतन्त्र प्रत्याशी हुनुहुन्छ तपाईँलाई पनि यही प्रश्न के छ भन्दाखेरि कुइनोले पहाड ठेल्ने तपाईँ पनि प्रयास गर्दै हुनुहुन्छ त्यो कोरा सपना तपाईँ देख्दै हुनुहुन्छ त्यसलाई सार्थक तुल्याउन तपाईँको के छ खास एजेन्डा प्रस्तुत गर्नुहोस् जनताको अगाडि यसमा छोटोमा भन्दाखेरि चाहिँ जब तपाईँसँग सोच र आवाज प्रष्ट हुन्छ त्यो नै आफ्नो जग हो यो अहिलेको हजुरले भने जस्तो कुइनोले पहाडलाई भनेको कुरा त्यो त अब कुइनो र पहाडको त्यो हिसाब अब यो आउने नतिजाले पत्ता होला होइन मेरो चाहिँ आफ्नो सोच र आवाज प्रष्ट भएको हुनाले मलाई लाग्छ अब चुनावको नतिजा आउन्जेलसम्म हाम्रो त्यो सोच र प्रष्ट आवाज तपाईँको के हो मेरो अमूर्त जवाफ आयो मूर्त जवाफ जनताले बुझ्ने भाषामा दिन सक्नुहुन्छ अब यसलाई मैले तपाईँले त यतिसम्म व्यङ्ग गरेका छन् कि पहाड कुइनोले पहाड होइन पहाडले कुइनो ठेल्ने प्रयास गरिरहेका छन् भनेर तपाईँहरूमाथि स्वतन्त्र उम्मेदवारलाई प्रश्न चिन्ह उठाइरहेका छन् जहाँ जनाधार छैन त्यहाँ उपमेयरको प्रत्याशी भनिरहेका छन् भन्नुहोस् जनतालाई विश्वास पार्ने प्रयास गर्नुहोस् के छ तपाईँसँग खास एजेन्डा अब यसमा अलिकति पृष्ठभूमिमा जाउँ होइन म चाहिँ अघिल्लो निर्वाचनमा पनि वडा अध्यक्षको स्वतन्त्र उम्मेदवार दिएको थिएँ ललितपुर महानगरमा वडा 4 मा त्यति बेला पनि उहाँहरूले खासै अब हामी भर्खर स्वतन्त्र भनेर अब यस्तै 10-15 दिनको योभन्दा अलिकति धेरै समय थियो त्यतिको तयारीमा हामीले एउटा सोच हाम्रो वडा यस्तो होस् भन्ने एउटा तपाईँले भनेको सोच चाहिँ के हो खासमा अब त्यो सोच परिभाषा जस्तो म दिँदाखेरि तपाईँलाई नै उत्तम हुन सक्छ है हजुर अब अहिले त्यो भन्दाखेरि म उपमेयर पदको उम्मेदवार भइरहँदाखेरि मैले एजेन्डा प्रस्तुत गर्नुहोस् 1 by 1 त्यो चाहिँ यस्तो छ हाम्रो यो चाहिँ जति पनि स्थानीय निकायको जति पनि कुराहरू छन् त्यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 जुन चाहिँ हाम्रो संविधान अन्तर्गतै बनेको ऐन छ त्यसमा चाहिँ हरेक यो हाम्रो वडा अध्यक्षदेखि वडा कार्य समितिदेखि लिएर महानगर मेयर उपमेयरको काम कर्तव्य अधिकारहरू तोकिएको त्यहाँ निर्देशित गरिएको छ व्याख्या गरिएको छ होइन मैले अहिलेसम्म यहाँ यसो सुन्दाखेरि धेरै हेर्दाखेरि हामीले त्यो काम कर्तव्य अधिकारहरूमा अलिकति टेकेर कुराहरू गरिरहेको छैनौँ कि भन्ने लाग्छ होइन मैले चाहिँ मूल एजेन्डा नै त्यो आफ्नो काम कर्तव्य अधिकार जुन स्थानीय सरकार सञ्चालन ऐनले तोकेको छ होइन त्यो ऐनले भनेका कुराहरूमै म टेकेर बसिरहेको छु जस्तो त्यसमा एउटा चाहिँ के छ भने तपाईँले भनेको जुन स्थानीय तह ऐनमा टेकेर म काम गर्छु भनेर तपाईँले प्रतिबद्धता व्यक्त गर्न खोज्दै हुनुहुन्छ तर के यसभन्दा अगाडिका अहिले भर्खरै कार्यकाल समाप्त गर्दै हुनुभएका चिरञ्जीवी महर्जन श्रीबाबु महर्जन र त्यससँगै अहिले नेकपा एमालेबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ हरिकृष्ण बेन्जकार त्यसै गरी उपप्रमुखमा उपमेयरमा उषा वज्राचार्य हुनुहुन्छ रमा आचार्य हुनुहुन्छ सरस्वती खड्का हुनुहुन्छ सुकुमाया तामाङ हुनुहुन्छ उहाँहरूसँग चाहिँ यो एजेन्डा छैन र भने अब मैले चाहिँ यसरी मूर्त रूपमा आएको योजना सुनेको छैन त्यो त्यसरी सुन्न पाएँ म त के हो भने एउटा मतदाताको हिसाबले जान पाएँ भने त्यो मतदान गर्न भन्ने हिसाबमा जहिले पनि छु एउटा नागरिक भूमिकामा तर त्यो हिसाबले हजुरले गरेको प्रश्नमा त्यो किसिमले मैले आएको छैन एउटा मूर्त रूपमा उपमेयरको त धेरै कुरै हुँदैन ओझेलमा परे जस्तो छ हामीले धेरै जस्तो यो चुनावी आयो भने मेयर वडा अध्यक्षहरूको बढी कुराहरू हुन्छ उपमेयर चाहिँ आफैमा ओझेल परेको छ मैले पनि सुरुमा बुझ्दाखेरि उपमेयर चाहिँ के हो भन्दाखेरि यो त्यो कार्यभार सम्हाल्ने हुन्छ नि मेयरको अनुपस्थितिमा काम गर्ने हो कि भन्ने जस्तो लागेको थियो जब मैले तब स्थानीय सरकार सञ्चालन ऐन हेर्दै गएँ पढ्दै गएँ बुझ्दै गएँ त्यहाँनिर त्यो उपमेयरको भूमिका यति अहम छ कि त्यो आफैमा कार्यकारी भूमिका छ जस्तै मैले एउटा फर इक्जाम्पल भनौँ उपमेयर चाहिँ हाम्रो कुनै पनि पालिकाको एउटा न्यायिक समितिको संयोजक हुन्छ त्यो भनेको चाहिँ के हो भने हामीले महानगरमा जसरी अहिले प्रहरी भन्छौँ नि महानगरी प्रहरी भन्ने सुन्दै आएको छौँ नि त्यस्तै एउटा महानगरीय एउटा न्यायालय हुने हो त्यहाँ एउटा अदालत हुने हो स्थानीय त सरकार हो जस्तो हामी सङ्घ प्रदेश केन्द्र होइन केन्द्र प्रदेश अर्को स्थानीय सरकार हो तीन सरकार मध्ये एउटा महत्त्वपूर्ण सरकार स्थानीय तह हो
जसलाई हामी स्वायत्त सरकार पनि भन्दैछौँ। यतिसम्म भन्छौँ कि हामी सिंहदरबार गाउँ पठाउँदैछौँ र गाउँ पुगेको छ भनिसकेपछि उसका सबै जे छ प्रदेश र केन्द्रमा त्यसको अधिकार त्यहाँ पनि हुन्छ। त्यो त एउटा प्रक्रियाको कुरा भयो, एउटा कानुनमा उल्लेख भएका विषयवस्तु भयो। मैले तपाईँको एजेन्डा कसरी अब श्रीबाबु महर्जन अहिले लोकप्रिय हुनुहुन्छ, अझ सफल मेयरको रूपमा पनि परिचित हुनुहुन्छ, धेरै काम उहाँले सकिसके, अब थोरै बहुत काम मात्रै बाँकी छ भनिरहनु भएको छ। ललितपुर महानगरपालिकामा स्वास्थ्यको काम छ, शिक्षाको काम छ, रोजगारीको काम छ, सडकको काम छ, ढलको काम छ, खानेपानीको काम छ। अब तपाईँ चाहिँ थप के काम गर्ने भनेर उपमेयरको प्रत्याशी हुनुभएको भन्ने मेरो प्रश्न हो। हजुरकै प्रश्नमा मेरो अझै पनि के हो भने म उपमेयर भइरहँदा एउटा हाम्रो ऐनले निर्देशित गरेको एउटा परिधि अधिकार क्षेत्र छ, म त्योभन्दा बाहिर गएर म यो गर्छु भन्न मिल्छ जस्तो मेरो बुझाइमा छैन। मैले उल्लेख गरेका सबै विषय हजुरले परिधिभित्र नै पर्छन् नि। हजुरले भनेकै एउटा कुरा हजुरले भनेकै ती कुराहरू यावत एउटा उपमेयरको एउटा काम कर्तव्य अधिकारमा एउटा के छ भने महानगरका योजना कार्यक्रम सबै खालका योजना कार्यक्रमहरूको चाहिँ अनुगमन र सुपरिवेशन गरी प्रतिवेदन दिने भनिन्छ। अघि हजुरले भनेकै कुराहरूमा मैले चाहिँ यही कुराहरूमा टिकेको छु। त्यो भन्ने बित्तिकै के हो भने महानगरका जति पनि साना ठुला योजनाहरूमा जुन प्रक्रियागत मिचाइ छन् होइन, गुणस्तरकामा कम्प्रोमाइज भएका छन्, त्यस्तै गरेर समय सीमामा नहुने त्यसको चाहिँ अनुगमन गर्ने भनिन्छ। मैले हजुरले भनेको प्रश्न बुझेँ। मैले खास मेरो कुरा राख्न खोजेको के हो भने मैले अब म के अरे ठुला त्यो फ्लाइओभर बनाउँछु भन्ने चाहिँ मैले मेरो काम कर्तव्य अधिकारमा पर्दैन। त्यो मेरो तपाईँको जुन चुनावी एजेन्डामा चाहिँ फ्लाइओभर पनि छैन, मेट्रो रेल पनि छैन, मोनोरेल पनि छैन। मैले छ के त मेरोमा के छ भने हामीले वडामा मेलमिलाप केन्द्र जुन न्यायिक समितिभित्र बसेर कुरा गर्दाखेरि वडामा मेलमिलाप केन्द्रहरू चाहिँ हुने जुन समाजमा हामीले न्यायिक समितिको अधिकार क्षेत्र हेऱ्यो भने त्यहाँ साना मसिना कुराहरू तर एकदम इम्पोर्टेन्ट कुराहरू छन् जुन जसले चाहिँ सामाजिक सद्भाव राख्नलाई चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जस्तै त्यहाँ तपाईँले न्यायिक समितिको प्रश्न उठाउनु भएको छ, टोलमा बस्तीमा छुने न्यायिक समिति भन्नुभएको रहेछ। त्यो सँगसँगै निःशुल्क हटलाइन टेलिफोन सेवा तथा सामाजिक सञ्जाल मार्फत नगरवासीलाई उजुरी लगायतका समस्या हल गर्ने पनि तपाईँले आफ्नो एजेन्डामा प्रस्तुत गर्नुभएको रहेछ। उपभोक्ता हित संरक्षणको विषय पनि तपाईँले उठान गर्नुभएको रहेछ। त्यो सँगसँगै गैर सरकारी संस्थाका क्रियाकलापको पनि समन्वय अलिक फरक छ तपाईँको चाहिँ, यो समन्वय गर्ने लगायतका तपाईँले आफ्नो एजेन्डा प्रस्तुत गर्नुभएको रहेछ। तपाईँको चाहिँ चुनाव चिन्ह पुतली हजुर हो होइन। म तपाईँसँग छु राजन कोइरालाज्यू, तपाईँ नागार्जुन नगरपालिकामा प्रतिस्पर्धा गर्दै हुन्छ मेयरको होइन। हजुर हजुर काठमाडौँ उपत्यकाको रिङ रोड पारी पश्चिम हजुर जहाँ यसभन्दा अगाडि को मेयरको पनि चर्चा निकै छ। तपाईँसँग चाहिँ के छ एजेन्डा? यसो छ सर, पहिलो कुरा त यहाँले अघि भनिरहनु भएकोमा म कुनै हुटहुटीको हिसाबले पनि म मेयरमा उठेको होइन। र अर्को कुरा मलाई तपाईँको प्रतिस्पर्धी मोहन बस्नेत हुनुहुन्छ, हजुर उता माओवादी केन्द्रबाट सरस्वती सुनार हुनुहुन्छ, एमालेबाट नन्दन हरि गौतम हुनुहुन्छ। यी तीनजनालाई तपाईँ प्रतिस्पर्धाबाट पछाड्छु भने तपाईँसँग के छ त्यस्तो एजेन्डा? हजुर मैले अलिकति अगाडि हजुरले जसले ओपनिङ गर्नुभयो मैले त्यही कुरालाई अलिकति भन्न खोजेको चाहिँ के हो भने म हुटहुटीमा पनि आएको होइन, मेरो तयारी छ। र अर्को कुरा सेलिब्रिटी बन्नु पनि मलाई परेको छैन। जुन किसिमले मैले आफ्नो हिसाबले काम गरिरहेको थिएँ र आजको दिनमा जुन किसिमले यो राजनीतिक परिस्थिति अगाडि बढिरहेछ होइन, साँच्चै हामीहरूले धेरै गर्न सक्ने। म 46 सालदेखि नागार्जुनमा बसिआएको मान्छे भएपछि र मैले त्यसको परिस्थिति अहिले आउँदा के भयो भन्ने कुरा देखिसकेपछि होइन त्यसलाई त हामीले पुरानै अवस्थामा लान सक्छौँ है भन्ने हिसाबले म आएको हो। धेरै मेहनत गरेका छौँ हामीले। यही यो जुन 8वटा खम्बाहरू भनेर हामीले राख्दै गर्दा पनि बिचबिचमा हामी जनताहरूसँग या नागरिकहरूसँग प्रत्यक्ष भेटघाट गरिसकेपछि उहाँले के भन्नु ए यो कुरा पनि राखिदिनुहोस् है, यो कुरा महत्त्वपूर्ण छ भनेर उहाँहरूले भन्नुभएको छ। र पहिलो कुरा चाहिँ के पनि हो भने पहिलाको नेतृत्वले जे कुराहरू गर्नुभएको कुरा उहाँलाई मैले सलाम गरेँ, नगर्नु भएको कुरा नै मैले टच गरेको। मोहन बस्नेतले जे गर्नुभयो उहाँलाई सम्मान। अब तपाईँ के गर्ने प्रयासमा? पहिलो कुरा उहाँले जे कुरा गर्नु भएको छ नगरपालिकामा मैले राखेको छु स्थानीय विकासको कार्यक्रम तीव्र गतिमा बढाइने भनेर राखेको छु, जस अन्तर्गत हामीसँग सडक निर्माण र स्तरोन्नति भन्ने कुरा छ, ढल विकासका कुराहरू छ, अथवा त्यो ढललाई कसरी व्यवस्थित गर्न सकिन्छ। खानेपानी हाम्रो 53% जनताले अझै पनि खानेपानी सहज किसिमले पाउन सक्नु भएको छैन, त्यसमा हामीले के गर्न सक्छौँ भन्ने कुराहरू छ। सडक छेउका खम्बा र तारहरूलाई व्यवस्थापन गर्न परिन्छ किनभने त्यहाँ धेरै दुर्घटनाहरू त्यहाँबाट भएका छ भन्ने कुराहरू मैले 1 नम्बरमा राखेको छु। त्यो बुँदा स्पष्ट छ।
र यसमा पनि मैले फेरि पनि भने म जति पनि नागरिकहरूको घरमा गएको छु उहाँहरूले राख्नु भएको यो मेरो चुनौती हो, यो मेरो समस्या हो भन्ने कुरामा सडकको केही कामहरू भएको छन् त्यसलाई स्तरोन्नति र अझै राम्रो गर्न सकिन्छ भन्ने कुरा। दोस्रोमा फोहोर मैला व्यवस्थापन नागार्जुनमा एकदमै गए गुज्रेको अवस्थामा छ, त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हामीले धेरै रिसर्च गर्दै गर्दाखेरि ल है विश्वमा यस्तै फोहोर मैलाबाट ऊर्जा उत्पादन हुने रहेछ, फोहोर मैलाबाट कम्पोस्ट मल उत्पादन हुन्छ, हामीलाई थाहा भएको कुरा हो भनेपछि यी सम्पूर्ण कुराहरूलाई के गरी व्यवस्थित गर्न सकिन्छ त? कुहिनेलाई एउटा डस्टबिनमा राखौँ, नकुहिनेलाई एउटामा राखौँ, त्यसलाई व्यवस्थापन कसरी गर्ने, यी सम्पूर्ण कुराहरू हामीले रिसर्च गरेर गर्न सकिन्छ है, पोसिबल छ भन्ने कुराहरू हामीले ल्याएको हो। तपाईँ त्यसमा चर्चा र रहरको लागि प्रतिस्पर्धामा उत्रिनु भएको चाहिँ होइन? म होइन डेफिनेटली होइन। तपाईँको तयारी कति समय भयो मेयरको? मैले तयारी गर्न थालेको 1 महिना भयो, तर 1 महिना नै पर्याप्त भयो त नि, पुग्छ 1 महिना यदि दिन नगरपालिकाको मेयरको प्रत्याशी हुनको लागि 1 महिना नै पर्याप्त हुन्छ। 1 महिना होइन 15 दिनमा यदि राइट टिम हुन्छ भने 15 दिनमा गर्न सकिन्छ। कसरी? आफूसँग राइट मान्छे हुनु पर्यो, रिसर्च गर्न सक्नु पर्यो। यहाँका मैले भने नि म हरेक नागरिकको घर घरमा गएर उहाँहरूको समस्या त मैले टिपोट गरेको छु नि। पहिलाको नेतृत्वले गर्न सक्नु भएन त्यो, यदि उहाँले सक्नुहुन्थ्यो भने काम गरेर देखाउन सक्नुहुन्थ्यो होला। आजको दिनमा त्यही कुरालाई नै हामीले आधार बनाएर अगाडि गइरहेछौँ र आज नागरिकहरूको हामीलाई समर्थन छ। यो अर्थमा समर्थन छ कि आधार के छ? प्रश्न मैले यो गर्नुपर्छ, समर्थन गर्ने आधार के छ? आधार ढुक्क भएर तपाईँलाई मतदान गर्ने त्यस्तो किसिमको वातावरण सिर्जना होस्। आधार यस्तो हो नि त सर, आधार भनेको के हो भने जुन कुरा मैले जुन खम्बाका रूपमा राखेको छु यो कुरा पहिलाका मान्छेले आफ्नो घोषणापत्रमा राख्नु भएको छैन। हेर्नुहोस्, बुँदा नम्बर 4 मा हेर्नुहुन्छ भने नगरपालिकाको सम्पूर्ण प्रशासनिक कार्यलाई डिजिटल बनाएर नागरिक सुविधामा प्रभावकारिता स्थापना गर्ने, यो म हरेक नागरिकको मोहन बस्नेतको पनि त एजेन्डामा गरेर देखाउनु भयो त, भन्नुहोस् कहीँ छ भने प्रविधि मैत्री नगरपालिका बनाइने छ भनेर उहाँले गर्नु भएको छ। कतै समाचारमा देख्नु भएको पनि छ, उहाँले गर्नु भएको समाचारमा देख्नु भएको छ, ढलको पनि छ, खानेपानीको पनि छ, उहाँले गर्नु भएको कुनै समाचारमा आएका छन्। मेरो प्रश्न यति हो, यदि छैनन् भने र उहाँले गर्न सक्नुहुन्न र उहाँको कार्यकुशलता देखिँदैन, नेतृत्व क्षमता देखिँदैन भने उहाँले नेतृत्व पुस्तान्तरण गर्न सक्नु पर्यो। आजको हाम्रो एजेन्डा यति मात्रै हो। यदि उहाँले गर्न सक्नुहुन्थ्यो, तपाईको मुख्य एजेन्डा नेतृत्व पुस्तान्तरण, मैले त्यसलाई मुख्य एजेन्डा भनेको छैन, मैले त्यसलाई मुख्य एजेन्डा भनेको छैन। हामीले जे गरेर देखाउन सक्छौँ। मैले फेरि पनि भने यदि मैले विज्ञहरूको टोली गठन गरेर यो क्षेत्रमा तपाईँहरू यो काम गर्नुहोस् भनेर मैले उहाँहरूलाई सही किसिमले व्यवस्थापन गर्न सक्छु भने त्यो नेतृत्व कुशलता हो, नेतृत्व विज्ञता हो। र त्यो कुराहरू पहिलाको मैले आज पनि जति पनि नागरिकहरूको घरमा गएको छु उहाँहरूको नैराश्यता किन त भनेर मैले प्रश्न सोद्धाखेरि बारम्बार यो भएन र त्यो भएन भनेर मलाई त उहाँले त्यो कुराहरू आरोप लगाइरहनु भएको होइन नि त। उहाँहरूको लागि हामी गाली खान गइरहेछौँ अहिले घर घरमा। केही पनि भएन, जो आए जति जोगी आए नि कानै चिरेका रे यो रे त्यो रे। मैले भने हेर्नुहोस्, हिजो पठाउने हामी नै हो, म पनि त्यसमा सहभागी थिएँ, मैले पनि उहाँहरूलाई भोट हालेको। माफी चाहन्छु, एक फेर अब तपाईँहरूले विवेक प्रयोग गर्नुहोस् है भनेर भन्ने पनि हामी नै हो। यति छिटो 5 वर्षमा मोहन बस्नेतले नागार्जुन नगरपालिकामा केही पनि गर्नु भएन, केही पनि भनेको छैन। मैले गर्नु भएको कुरा त्यसो भए कति पुर्याउने योजना छ तपाईँको? जे कुरा मैले कति पुर्याउने योजना छ? आज हामी यो टेलिभिजनमा प्रत्यक्ष प्रसारणमा छौँ, लेखेर राख्नुहोस्, दर्शकले प्रत्यक्ष रूपमा हेरिरहेका छन्, लेखेर राख्नुहोस्। 100 दिनभित्र केही पनि अलिकति पनि मैले लेखेको कुराहरू केही पनि परिवर्तन हुँदैनन् भने मैले भनेको छु, धेरैवटा अन्तर्वार्तामा भनेको छु। 5 वर्षमा मैले यो राखेको कुराहरूको 60% भन्दा माथि मैले काम गर्न सकिनँ भने मलाई कालो मुसो लिएर जनताहरू अगाडि आउनुभयो हुन्छ, म आफै तयार छु, म यो नगरपालिका छोडेर जान्छु भनेको छु। म त्यसै 5 वर्षभित्र यदि तपाईँ प्रत्याशी भएर निर्वाचित हुने अवसर प्राप्त गर्नुभयो भने 5 वर्षभित्र तपाईँले तयार गरेको यी जुन खाकाहरू पुरा भएन भनेदेखि तपाईँ नागार्जुन नगरपालिकामा बस्ने हैसियत नै राख्दिनँ भनेर तपाईले मैले भनेको छु। जनताको सामु भन्नुभएको छ है, यो जनताको सामु नै भनिरहेको छु, हजुरहरूको सामु भनिरहेको छु। 5 वर्ष पछाडि हामी फेरि बसेर कुरा गर्छौँ यही विषय। तपाईँ चाहन्छु सामीजी, तपाईँ यस्ता व्यक्तिहरूसँग चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ कि केशव स्थापित बहुचर्चित अहिलेको होइन, यसभन्दा अगाडिका मेयरका पनि चर्चित व्यक्ति सृजना सिंह, उहाँले एउटा पुस्ताको नेतृत्व गर्नुहुन्छ, त्यो सँगसँगै बालेन शाह स्वतन्त्र उम्मेदवार लौरो, उहाँ पनि बहुत चर्चित हुनुहुन्छ, समीक्षा बास्कोटा विवेकशील साझा पार्टीबाट, मदन दास श्रेष्ठ राप्रपाबाट, यस्ता व्यक्तिहरूसँग तपाईँ प्रतिस्पर्धा गर्दै हुन्छ जो आफै सङ्गठित पार्टी छन्, राष्ट्रिय पार्टीहरू छन्, उनीहरूका कार्यकर्ता नै लाखौँ छन्। तपाईँ एक्लै दौडिरहनु भएको छ? म एक्लै छैन सर, किनकि म 10 वर्ष अगाडिदेखि जनताको प्रत्यक्ष म
उहाँको पीडामा दौडेको व्यक्ति हुँ म। जुन गैरन्यायिक सडक विस्तारबाट गुठी आन्दोलन गरेँ त्यसको नेतृत्व पनि मै हुँ। अनि त्यसपछि हाम्रो खोकनाको आन्दोलन भए त्यसको नेतृत्व भूमिका पनि मैले निभाएको छु र जुन बुङ्दियाको जात्राको नेतृत्व पनि हामीले थिएँ र धेरै आन्दोलनको नेतृत्व भूमिका मैले निभाएको छु। त्यही भएको कारणले जनताले मूल्याङ्कन गरिरहेको छ अहिले हामीलाई। अहिले म समुदायबाट अनुमोदित भएर म निस्केको हुँ। म जुन किसिमको गुठी खलाहरूले सबैले मलाई चाहिँ अनुमोदित गरेर यो अब चाहिँ तपाईँ चाहिँ यो स्वतन्त्र उम्मेदवारमा जान सक्नुहुन्छ भनेर अनुमोदित भएर आएको व्यक्ति हुँ म। त तपाईँलाई सामाजिक सञ्जालमा यति आरोप छ कि यो ठुला दलको टोलतिरको सामान्य भोट काट्नको लागि उठेका प्रतिस्पर्धी भनिरहेछन् तपाईँहरूलाई? सामान्य आफ्नो टोलतिरको ठुला उम्मेदवारको विरोधीहरूले काट्ने मात्रै उम्मेदवार हुने प्रत्यारोप त लगाइरहन्छन्। तर म कर्ममा विश्वास गर्छु र म कर्म गर्दैछु। म मूल्याङ्कन आफै पनि गर्दिनँ, जनताले मूल्याङ्कन गर्छ। अहिले 30 गते पछाडि मात्र थाहा हुन्छ उहाँ। फेरि तपाईँलाई अर्को आरोप पनि छ, म सामाजिक सञ्जालमा हेर्दै थिएँ तपाईँहरूलाई, तपाईँको विशेष गरी काठमाडौँ उपत्यकाभित्रको सडक विस्तारको तपाईँ अवरोधकारी, त्यो आरोप पनि तपाईँमाथि छ। गुठीभित्रको विकृतिलाई समाधान गर्नुपर्छ भन्ने जुन ऐन छ त्यसको पनि तपाईँ विरोधी भनेपछि यो विद्रोही मात्रै हो, यसले काम गर्न सक्दैन भनेर तपाईँमाथि टिप्पणी छ। गलत हो, एकदम सरासर गलत हो। म कानुन राज्यको प्रत्याभूत होस् भन्न चाहन्छु र विधिको शासन चलोस् भन्न चाहन्छु। सर्वोच्चको आदेशको पालना होस् भनेर मैले आवाज उठाएको छु। जुन संविधानले दिएको अधिकार देऊ भनेर म सर्वोच्च अदालतमा मुद्दा हालेर जुन किसिमको मुद्दा हामी जनताले जिताइसकेका छौँ, अहिले पनि कानुन पछाडि नभएको हुनाले आज मैले उम्मेदवार दिनु पऱ्यो। किनकि जनताको हक हितको लागि जनप्रतिनिधि हुने कि जनतालाई समस्या दिनलाई चाहिँ जनतालाई पीडा दिनलाई जनप्रतिनिधि बन्ने होइन नि। जनताले चुनेर पठाएको व्यक्तिले यसरी नराम्रो काम गरेको हुनाले आज हामी बाध्य भएर आज आवश्यकता भएर हामी निस्क्यौँ। तपाईँ स्वतन्त्र होइन, स्वतन्त्र उम्मेदवार जनताको पक्षमा नयाँ विचार युवा तपाईँ हुनुहुन्छ, नेतृत्व दिने प्रयास गर्दै हुन्छ। कति छन् स्वतन्त्र उम्मेदवार? 19 जनाभन्दा बढी छन्। कसलाई विश्वास गर्ने? तपाईँ जस्तै नारा छ, तपाईँले जे बोक्नु भएको छ त्यस्ता नारा उनीहरूले पनि गाउँ टोलमा गएर प्रस्तुत गरिरहेका छन्, टोल टोलमा पुगेर मत मागिरहेका छन्। अब 19 जनाभित्र कसलाई चुनी त एकजना हो। अब काठमाडौँ महानगरपालिकामा यो लोकतन्त्रमा स्वतन्त्रता छ, उम्मेदवार दिने स्वतन्त्रता छ। तर स्वतन्त्र उम्मेदवार जरोबाट आयो कि टुप्पोबाट आएको भन्ने पनि बुझ्नु जरुरी छ। जनताले बुझिरहेछ। म स्वतन्त्र उम्मेदवार चाहिँ हामी जरोबाट आएको माथि आइरहेछौँ। हामी टुप्पोबाट आएको मान्छे टुप्पोमै जान सक्दैन, तल ओर्लिरहेको अवस्था छ। अहिले हामी जरोबाट माथि गइरहेको अवस्था छ। अहिले हेर्नुहोस् तपाईँले यो 30 गतेपछिको सडकमा उफ्रिने बित्तिकै 0बाट 100 पुग्न सकिन्छ। एजेन्डा हुनु पर्यो, स्थापित हुनु पर्यो। एजेन्डा मैले भने नि सबभन्दा ठुलो कुरा मैले त्यसमा तपाईँ यो काठमाडौँ उपत्यकाभित्रको जुन आज पनि तपाईँ आउँदै गर्दाखेरि यो करिडोरभित्रको फोहोरको समस्यामा तपाईँलाई चिन्ता छै छैन? पिउने पानीको समस्या तपाईँलाई चिन्ता छै? बेसिक कुरा हो। त्यसमा काठमाडौँ उपत्यकाको सबभन्दा अत्यन्तै टाउको दुखाइको विषय भनेको फोहोर व्यवस्थापन, यो पनि बेसिक हुन्छ त नि। फोहोर व्यवस्थापनको मसँग ढलको समस्या, पिउने पानीको समस्या योजना मसँग छ अहिले। साँच्चै भन्यो भने तपाईँले म एक्जाम्पल एउटा दिन चाहन्छु। डेनमार्कको कुरा होइन, डेनमार्कमा जुन पहाडको बिचमा डस्टबिन वेस्ट म्यानेज गरेर जसरी काम भइरहेछ त्यहाँबाट के भएको छ भने सिटी डेभलप भएको अवस्था छ। हाम्रो पनि पहाडले भरिएको देश हो हाम्रो। 82% पहाडले भरिएको त्यो खोजमा हामीले म्यानेज गर्न सक्छौँ, मेगा प्रोजेक्ट बनाउन सक्छौँ, रिसर्च टिमहरू राखेर हामीले त्यो विज्ञहरू राखेर काम गर्न सक्छौँ। बजेट धेरै छ महानगरपालिकामा, 19 अर्बको बजेट छ। किन यो गरेनन् उहाँहरूले? विदेशमा त्यति घुम्न जानुहुन्छ, उहाँले देख्नुहुन्न नि यो कुराहरू। हामीले यहाँ बसेर डेनमार्कको हामी इक्जाम्पल दिइरहेछौँ। वेस्ट म्यानेजमेन्ट गर्नाले ठुलो कुरा होइन, उहाँको विचार राम्रो हुनु पर्यो। विचार ठुलो हो, जस्तै उहाँको विचारमा ठेकापट्टा भयो भने तुरन्तै काम गर्छन्, किन कमिसनको कुरा छ। यस्तो कुरालाई लिएर आज हामी यो 5 वर्षमा त काठमाडौँ महानगरपालिकाभित्र पैसा हुँदाखेरि पनि काम हुन सकेन। तपाईँ त ठेक्कापट्टा कुरा गर्नुहुन्छ, त्यो टेन्डर नै आह्वान हुन सकेन, त्यसकारण फोहोर व्यवस्थापन हुन सकेको छैन। ढलको अवस्था हेर्नुहोस्, यहाँ धोबी खोलाको अवस्था कस्तो छ, बागमतीको पानी पिउनुपर्ने अवस्थामा हेर्न पनि नसक्ने अवस्थामा छौँ हामी भनेपछि यहाँ समस्या। काठमाडौँ उपत्यका एउटा सम्पदाको सहर, पर्यटकीय सहर, तर अवस्था यस्तो छ। किन भयो भन्ने कुरा मैले भने नि, भन्नुहोस् अब जनतालाई। माइग्रेसनको कुरा छ। विदाउट
हामीले पूर्वाधार हामीले जसरी राज्यको नीति र दूरदर्शिता नहुँदाखेरि आज 80 लाख यहाँमा जनसङ्ख्या छन्। अब यो सहर व्यवस्थापनको कुरा बस्ती व्यवस्थापनको कुरा उठाउँदै हुनुहुन्छ। एउटा काठमाडौँ उपत्यकामा धेरै नै जनसङ्ख्या वृद्धि भयो र त्यसकारण समस्या आयो भन्नुभएको तपाईँले, तर राजधानीमा बस्न इच्छुकहरू देशभरबाट हुन्छन्। स्वाभाविक हो, यो नेपालमा मात्र होइन, दिल्लीमा पनि छ, चाइनामा पनि, बेजिङमा पनि छ, मान्छेले पनि छन्, हरेक वासिङटन डीसीमा छ, नेपालदेखि गएर वासिङटन डीसीमा बसेका छन्। तपाईँलाई अब पूर्वाधार सहित अब तपाईँले आफ्नो मत आफै पो काट्ने कुरा गर्दै हुनुहुन्छ। नयाँ बस्तीले तपाईँलाई कसरी मत दिन्छ? किनकि पूर्वाधार सहितको विकास हुनुपर्छ भने हाम्रो मान्यता हो। बस्ती बसिसक्यो, भत्काउने त कहाँ भत्काउने, त्यसलाई व्यवस्थापन गर्ने हो। काठमाडौँमा विकास होइन, अब व्यवस्थापनको जरुरी छ भने हामी आवाज उठाइरहेका छौँ। व्यवस्थापन केमा भने अहिले मैले भने हरेक कुरामा ट्राफिक म्यानेजमेन्टदेखि लिएर वेस्ट म्यानेजमेन्टदेखि लिएर सबै कुराहरू तपाईँको माइग्रेसनदेखि लिएर अब कसरी व्यवस्थापन डिसेन्ट्रलाइज डेभलपमेन्टको कुरा आउँछ। कोही मान्छे आफ्नो ठाठुलो छोड्न चाहँदैन। राज्यको गलत नीतिले गर्दाखेरि आज बाध्य भएर यो काठमाडौँमा सेन्ट्रलाइज भएको अवस्था छ। यसले गर्दाखेरि तपाईँको हेर्नुहोस् वाटर रिचार्ज भएको अवस्था छैन, भूकम्पबाट जोखिम अवस्था छ। तपाईँ हामी एम्बुसमा बसे जस्तो भइरहेको छ। अब तपाईँले विचार गर्नुहोस्, तपाईँ हामी दायित्व हो कि होइन, यसलाई रोक्नु छ कि छैन? अब तपाईँले उठाएको सवाल एक किसिमले ठिक पनि हुनसक्छ, तर राजधानीमा 75-76 जिल्लाबाट नै आएर सेवा सुविधाको आधारमा बस्न इच्छुक हुन्छन्। जे भने राजधानी भनेको सुविधा सम्पन्न हुन्छ। यो विश्वमा तपाईँ हामी सबैले, तपाईँले पनि विश्व घुम्नु भएको छ, थाहा छ। त्यसकारण यो मुद्दालाई तपाईँले उठाउँदाखेरि कतिको यहाँ आएर जो बसोबास गर्न यहाँ आइपुगेका छन् न्यायोचित नहुन पनि सक्छ है तपाईँलाई? होइन, न्यायोचितको कुरा भने सबैले न्याय भनेको समान हुनुपर्छ हो। मौलिक हकको कुरा आउँछ, मेरो घुम्नु र तपाईँको घुम्नु सेम हो। यो कुरालाई व्यवस्थापन गर्नलाई महानगरको जुन क्षेत्राधिकार छ हामीले पहल त गर्न सक्छौँ नि, त्योभन्दा बाहिरको कुरा हो। केन्द्र सरकारले गर्ने कुरा हो नीति नियम बनाउने भनेको, होइन? तर नीति नियम त दूरदर्शिता नहुँदाखेरिको जुन जनताले दुःख भोगिरहेको छन्, महँगीकै कुरा भोगिरहेका छन्, उहाँहरूले अहिले भ्रष्टाचार गर्ने बाध्य बनाइरहेका छन्। म जनतालाई गाली गर्दैन, भ्रष्टाचार गरेँ भनेर गाली गर्दैन। जुन राज्यको नीति गलत भएको हुनाले चाहिँ आज मौलिक हकले दिएको घाँस पास कपास नदिएको अवस्था छ, शिक्षा स्वास्थ्य फ्री नदिएको अवस्था छ। यही भएको कारणले भ्रष्टाचार भएन हामी आवाज उठाइरहेका छौँ। त्यही भएको कारणले तपाईँले भन्नुभएको कुरा अहिले जति पनि 80 लाख जनता छन् त्यसलाई व्यवस्थापन गर्नलाई पहिला हामीले चाहिँ पूर्वाधार हामी तयार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। उहाँहरूलाई बाहिर पठाउने होइन, अब जुन गाडी आयात भइरहेछ त्यसलाई रोक्नु जरुरी छ। किनकि गाडी गुराउने नाममा जनताको निजी सम्पत्ति घर भत्काउँदै उठी बास लगाएको तपाईँ बालुजु बाइपासको कुरा अहिले पनि 39 परिवारको यहाँ अहिले पनि न्याय पाएको अवस्था छैन। उहाँहरूको गुम्नु भनेको तपाईँ हामी सबैको गुम्नु हो भन्ने हामीले बुझ्छौँ कि यो 5% हेरेर तपाईँ एजेन्डा प्रस्तुत गर्नुहुन्छ कि 95% हेरेर? होइन, तपाईँले 5% को कुराले एकजना किन नहोस्, मौलिक हक भनेको सबैले समान। म तपाईँसँग आउँछु। खड्काज्यू, ल भन्नुहोस्, तपाईँ सुन्दर ललितपुर कसरी बनाउने छ तपाईँको योजना? कोरा कल्पना मात्र के यथार्थ के छ? उपमेयर पनि चाहन्छु नि पद होइन, ललितपुर महानगरपालिकाको पद कुनै पनि चान्सु नै हुँदैन भन्ने चाहिँ एउटा त्यसमा आफैमा एउटा जिम्मेवारी हुन्छ होइन। जनतालाई सैद्धान्तिक कुरा होइन। अब हजुरले मैले अघि दैलोमा स्थानीय सरकारको आवश्यकता छ, त्यो परिपूर्ति हुनुपर्ने एजेन्डा चाहिएको छ, त्यो काम हुनु परेको छ। मैले अघिदेखि हजुरलाई भनिरहेको कुरा के छ भने एउटा सैद्धान्तिक कुरा तपाईँले प्रस्तुत गर्दै हुनुहुन्छ होइन। अब हजुरले मलाई के भन्न खोज्दै हुनुहुन्छ भने तपाईँले मेरो त्यो दायरा जहाँ म उपमेयर पदमा उठिरहेको छु त्यो दायराभन्दा त्यो आफ्नो अधिकार क्षेत्र छ नि, म चाहिँ के भन्दैछु भने त्यो बुझेर त्यसमा के मैले कार्यक्रम ल्याउँदैछु, त्यो सुधारको लागि के गर्न सक्छु भन्ने योजना चाहिँ मैले त्यहाँभित्र बसेर बनाएको छु। अब मैले हजुरले कहाँ मलाई पुस गर्न खोजिरहनु भएको छ भने सपना कहाँ के छ तपाईँले यो महानगरको के छ होइन? होइन, मैले कोरा कल्पना र कोरा सपनाको पनि तपाईँलाई प्रश्न सोधेको होइन, यथार्थ सपना देखिन सक्ने सपना मात्रै के छ तपाईँसँग? मसँग एकदम देखिन सक्ने सपना छ। अघि मैले भने ब्याक टु फेरि अघिको हजुरले ल्याएको अरू प्रतिस्पर्धीभन्दा फरक के छ त्यो पनि मेरो प्रश्न हो। फेरि हजुरले मलाई 2 मिनट दिनुभयो भने त्यसलाई तपाईँलाई मैले आह्वान गरेँ 1 मिनटदेखि 2 मिनट समयमा। जस्तो मैले अघि भने नि बुदागत रूपमा उपमेयरको काम कर्तव्य अधिकार निश्चित त्यहाँ तोकिएको अवस्थामा यो न्यायिक समितिको संयोजक महानगरपालिका योजना तथा कार्यक्रमको अनुगमन र सुपरिवेशन प्रतिवेदन दिने भन्ने अब उपभोक्ता संरक्षणको समन्वय गर्ने भन्ने छ, गैर सरकारी संस्थाहरूको क्रियाकलापहरूको समन्वय गर्ने भन्ने छ। अब त्यसै गरेर न्यायिक समितिको संयोजक भई काम गर्ने भन्दाखेरि चाहिँ त्यहाँ के छ भने त्यहाँ हाम्रोमा अहिले जस्तो मैले आफैले खुद मैले बाटोमा देखाएको छु, हाम्रो टोलतिर केही कुराहरू त्यो घर परिवारको झगडाहरू छन् भने बुढिआमाहरूले बाबु मलाई यहाँ फोन गरिदिनु पुलिस कहाँ भनेर मैले आफैले खुद यो 2-4 दिन अगाडि पनि सुनेको छु कि जब उहाँहरूलाई थाहा हुन्छ कि हाम्रो महानगरमा पनि एउटा सानो
सानो भने मतलब महानगरीय एउटा त्यो आकारको एउटा अदालत हुन्छ, एउटा न्यायालय हुन्छ भन्ने थाहा पायो भने उहाँले पहिलो कुरा त अथवा त्यो न्यायालयको अर्को एउटा संयन्त्र के हुन्छ भने वडामा मेलमिलाप केन्द्र भन्ने हुन्छ, जुन हिजो हामीले पहिला गाउँ हुँदाखेरि, अहिले पनि गाउँतिर हुन्छ, एउटा बुढापाका बसेर त्यो त अहिले पनि भइरहेछ नि, अहिले भएको छैन सर, कहाँ भएको छ नि। मैले वडामा देखाएको छैन। मैले हाम्रै उपमेयरज्यूलाई पनि मैले त्यहाँ सोद्धाखेरि अथवा मैले यो उठ्दै गर्दाखेरि मेरो अनुसन्धानको विषयमा त्यो नगरपालिकामा गएँ, अहिलेसम्म के भइरहेछ कार्यक्रमहरू त्यो अपडेट लिएर आएको छु क्या म यहाँ। त्यसपछि तपाईँ यदि प्रत्याशी र निर्वाचित हुने अवसर प्राप्त गर्नुभयो भने यो न्यायिक समितिलाई सशक्त पार्नुहुन्छ। एउटा अरू त्यसलाई अलिकति जोडेँ म, त्यो वडाको सम्बन्धमा टोलसम्म त्यो पुग्ने गरी त्यो लान्छु, त्यसलाई त्यो कसरी भन्ने मैले यहाँ भनेको छु। अब अर्कोमा आउँदाखेरि चाहिँ अघि भने जति पनि महानगरका योजना कार्यक्रमहरूको अनुगमन र सुपरिवेक्षण गरी प्रतिवेदन दिने भन्ने के छ त्यसमा मैले ब्रेकडाउन गरेको छु कि होइन। हजुरले त्यहाँ अब के बुझ्नु पऱ्यो, हजुर अथवा आम मतदाताले के बुझ्नु पऱ्यो भने महानगरमा हुने सबै साना ठुला योजनाहरू, फर इक्जाम्पल अब हामीले सडककै कुरा गरौँ, धेरै जस्तो सडकमा सुन्छौँ नि होइन, त्यो प्रक्रियागत मिच्यो, आफ्नो मान्छेलाई दियो होइन, फलानु दलकोले आफ्नै ठेकेदार लगायो भने जस्तो सुनिन्छ। त्यस्तै गरेर अर्को आउँछ गुणस्तरका भएन, आज पिच बनायो भोलिपल्ट भत्किया छ होइन। त्यस्तै गरेर अर्को समय सीमामा भएन भने त हामीले त यावत हाम्रो कतिवटा ठाउँमा त आन्दोलन बाटो बन्द भइरहेको छ होइन। हामी नै हौ सडक। अब उपमेयर भइरहँदाखेरि होइन, उपमेयर भइरहँदाखेरि म आफै होला अथवा भोलि कोही होला, उहाँले के बुझ्नु पर्यो भने त्यहाँ भएका यी खालका प्रक्रियागत त्रुटि होइन, त्यहाँनिर त्यो गुणस्तरमा कम्प्रोमाइज, समय सीमा नभएका ती कुराहरूलाई मसिनो गरी अनुगमन गर्नु पर्यो भनेको महानगरको कुनै पनि कार्यक्रम त्यहाँ सबै कार्यक्रम पर्छन्, त्यो साना होलान् ठुला होलान् होइन, त्यो सबै कार्यक्रम पर्छन्। अब यहाँनिर मैले त्यो एउटा अर्जुन दृष्टि भन्छ नि, त्यहाँनिर लगाएपछि यहाँ सबै सुधार गर्न सक्यो भने अघि भन्यो नि अनियमितता, भ्रष्टाचार, सुशासनका कुराहरू त आखिरमा ओभरअल कार्यक्रम योजना यति नै सम्बोधन हुन सक्यो भने सबै विषयवस्तु एजेन्डा यहीँभित्र पर्छ भन्ने तपाईँको खास भनाइ यही होइन। सबै त होइन, जसलाई महत्त्वपूर्ण कुरा सुशासन हुने बित्तिकै करप्सन भएन भने काम हुन्छ, ढल पानी, शिक्षा, स्वास्थ्य, रोजगारी सबै काम हुन्छ हो होइन। हो त्यो चाहिँ एउटा कसले गर्न सक्छ भने एउटा स्वतन्त्र भनेको साँच्चीकै स्वतन्त्र हो। अहिले फेरि यहाँ स्वतन्त्र कस्तो छ भने कोही बाघी उठेर टिकट नपाएर पनि उठ्ने हुन्छन्। हामी चाहिँ मैले के एउटा शब्द जोड्नु पर्ने भने साँच्चीकै स्वतन्त्र हो। त्यो पृष्ठभूमिमा जानु तपाईँ कुनै पार्टीमा यसभन्दा अगाडि स्वतन्त्र नै हो। तपाईँ अघिल्लो जन्मेदेखि हेर्नुभयो भने तपाईँले कहीँ नै भेट्नुहुन्न मेरो पार्टीको जन्मेदेखि अथवा तपाईँलाई चेतना भएसम्म तपाईँ अहिलेसम्म कुनै पार्टीमा आबद्ध हुनुहुन्न, त्यसकारण तपाईँ स्वतन्त्र बाघी होइन। त्यो त उहाँहरूलाई क्लोजली वाच गरिरहेको एउटा नागरिक हो होइन। त्यहाँ एउटा उद्यमी पनि हो तपाईँ, कृषिमा पनि कृषि उद्यमी पनि हो, त्यो विषयमा हुन्छ, यसको विज्ञ पनि हो तपाईँ हो। त्यसमा आउनुहुन्छ भने त्यसमा पछि आउनुहुन्छ। तपाईँको एजेन्डा कृषि प्रधान देश हो, अझ ललितपुर अझै पनि कृषिका गर्न लायक अझै थुप्रै जमिनहरू बाँकी छ हो। त्यसको लागि के छ तपाईँको योजना? मेरो चाहिँ यस्तो छ, अब म चाहिँ कृषिको बजारीकरणमा अहिले काम गरिरहेको छु। मेरो आफ्नै कृषिको बजारीकरणमा मार्केटिङ भनौँ अब सजिलो भाषामा भन्दाखेरि हामीले एग्रिकल्चर प्रडक्टको मार्केटिङ, त्यो पनि कस्तो खालको भन्दाखेरि नेपाली स्वदेशी लोकल प्रडक्टहरू ह्यान्डमेड होममेड भन्छौँ होइन। अनि त्यस्तै गरेर हामीले सेफ अलिकति असल कृषि अभ्यास अप्नाएको, बोलीचालीको भाषामा अर्ग्यानिक भन्छन् होइन। हामीले चाहिँ त्यो सर्टिफाइड अहिले त्यसको छुट्टै छ विषय। हामीले त्यसलाई के भन्छौँ भन्दाखेरि चाहिँ एउटा असल कृषि अभ्यास अवलम्बन गरी उत्पादित तरकारीहरू त्यस्तो किसान आफै आएर हामीले हाट बजारहरू कृषि उत्पादनलाई तपाईँले पनि एजेन्डामा राख्नु भएको छ र त्योभन्दा बाहेक तपाईँले अरू सबले बुझ्नु भएन यसमा मैले कृषिको एजेन्डा राखेको छ नि, त्यो मेरो ब्याकग्राउन्ड हो। तर त्यो मेरो तपाईँ उपमेयर हुनुभयो भने यसमा पनि तपाईँले काम गर्नुहुन्छ। के हो भने योजना कार्यक्रमहरू त त्यो महानगरको भित्र पर्छन् नि। मेरो काम के हो भने त्यहाँ भएका अनियमितता, भ्रष्टाचार, म उपमेयर भइरहँदा मेरो अथवा कोही छन् भने त्यहाँभित्र हेर्ने, त्यहाँ त कृषिका कुरा नि आउँछन्, पर्यटनका कुरा नि आउँछन्, सम्पदाका कुरा नि आउँछन्, सबै आउँछन्। के छैन र? अब उपमेयर भएर म त दायित्व मलाई यहाँ दिएको छ, म उठेर अब म यता पनि गर्छु होइन, म कृषिको लागि अनुदान दिन्छु, म यस्तो कार्यक्रम छ भन्नु भन्दा मेरो काम के हो भने ती सबै यावत कुराहरूलाई मसिनो रूपमा अनुगमन गर्ने, सुपरिवेक्षण गर्नेको फिल्डमा तपाईँको सार समीक्षा निष्कर्ष निकाल्दाखेरि त्यहाँ जे अधिकार छन्, जे काम गर्नुपर्ने छ, जे महानगरमा छ त्यो चाहिँ गुणस्तरीय रूपमा जनताको भावना अनुसार सम्बोधन गरेर काम गर्छु भन्ने तपाईँ यसमा अलिकति थपिहालेँ मैले है त। जस्तो तपाईँ कपडा सिलाउने काम गर्दै हुनुहुन्छ भने अब तपाईँ अपरेसन गरेर यो सिलाउने काम गर्न थाल्यो भने त्यो तपाईँको भएन नि त। तपाईँको काम गर्दा तपाईँको स्किल त्यहाँनिर त्यो खालको सोचिएको छ होइन। अब तपाईँ यता जाँदै हुनुहुन्छ कि म उपमेयर भएर म मेयरको देशै बनाउँछु भन्ने खालको योजना लिएर होइन म यस्तो गर्छु मलाई चाहना छ, म भन्न पनि सक्छु तपाईँलाई अलिअलि मैले चाहेँ भने। तर मैले आज यहाँ उभिएर उपमेयरको के अरे उम्मेदवार हुँदै गर्दा मैले त्यो निर्दिष्ट एउटा किन स्थानीय सरकार सञ्चालन ऐन भन्ने संविधानभित्रको ऐन हो नि
त्यता वडा अध्यक्षदेखि सबैको त्यहाँ पर्छ। म यहाँ के भनिरहेको छु, आफ्नो दायित्व म यहाँ के भनिरहेको छु भने मतदाताहरूलाई पनि आफै उम्मेदवार हुँदा यति कुरा बुझ्दै आएँ। अरू उम्मेदवारहरूलाई पनि के भन्छु भने स्पेसली म उपमेयरको क्यान्डिडेट भएको हिसाबले आफ्नो त्यो काम गर्दै बेसिक त्यहाँबाट उठ्ने हो कि तपाईँ अरू पनि कुरा गर्न पाउनुहुन्छ, तर बेसिक तपाईँले गर्ने कोर कुरा भनेको त्यहाँभित्र छन्। अहिले भने जस्तै 4-5 वटा कुरा हामीले गऱ्यौँ, अझ डिटेलमा जाने जाउँ न होइन। यति नै हो मेरो खास भन्नु चाहिँ। अनि सम्पदाको सहर ललितपुरलाई व्यवस्थित गर्नको लागि के छ तपाईँको योजना? त्यसलाई मैले अब एउटा नागरिक अथवा त्यो उपमेयर हुँदै गर्दाखेरि त्यो मेयरको योजनाहरू जस्तो मैले साधारण रूपमा भन्दाखेरि त्यसलाई ब्रान्डिङ गर्न सकिन्छ होइन। जस्तो हामी त ललितपुरमा आज पनि बिहान कुरा हुँदै थियो, ललितपुर यस्तो एउटा सम्पदाको क्षेत्र हो, विश्वमै त्यो खालको एउटा के फाइन आर्टको एउटा सिटीमा विश्वमा आर्टको सहर पनि हो, कला संस्कृतिको पनि सहर हो। सम्पदा भन्ने बित्तिकै विभिन्न आउँछन् त्यहाँ त, सबै जोडिन्छ, भाषा आउँछ, संस्कृति आउँछ होइन, अब देवा सम्पदाको कुराहरू होला, मठ मन्दिर हिटीका कुरा होला होइन। यो कुरा म गर्न सक्छु क्या। तर मैले अहिले के भनिरहेको छु भने म उपमेयरको क्यान्डिडेट भइसकेपछि मैले 5 वर्षमा गर्ने उपमेयरको क्यान्डिडेटको के हो त्यो कुरामा बसेर म कुरा गर्छु। फेरि हाम्रा मतदाता यस्ता छन् कि बुदागत रूपमा प्रश्न पारेपछि मात्रै बुझ्छन्। हो मेरो उम्मेदवारी बुदागत रूपमा यो गर्छु, यो ठाउँमा यो समस्या छ, घरको छेउ अगाडि ढल छैन त्यो बनाउँछु, पानी आएको छैन पानी दिन्छु, सफा गरिदिन्छु, हराभरा बनाउँछु, बिजुली आएन भने बिजुली दिन्छु, तार झऱ्यो भने पन्साइदिन्छु, यो भनेपछि मात्रै विश्वास। ठिक, हजुरले भनेको एकदम ल्याउनु भयो। मैले पनि यो हाम्रो मैले यसलाई घोषणापत्र भन्दिनँ, उम्मेदवारी पत्र हो। उम्मेदवारी दिँदै गर्दा उम्मेदवारी पत्र चाहिन्छ, हामीले कहीँ जागिर खानु एप्लिकेसन दिनु पऱ्यो नि होइन। यो उम्मेदवारी पत्र हो मेरो। मैले यो बनाउँदै गर्दा केही टिमसँग हामी सरसल्लाह गर्दा तिमीले यति भनेर त यो हुँदैन है, जनताले पत्याउँदैन, अलिक राम्रो त्यहाँ बिक्री कुरा लाग्नुपर्छ भन्थे। तर मैले त्यो कुरालाई किन लिन भन्दाखेरि यो बिक्री हुने काम सबैले गरे, तर यो चुनाव आफैमा हामी स्वतन्त्र हुँदाखेरि के हो भने आफै पनि बुझ्ने मौका हो र मतदातालाई पनि बुझाउने मौका। मैले यसलाई एक लाइनमा आफ्नो नारा बनाएको छु कि चुनाव आफैमा एक आन्दोलन हो होइन। चुनाव आफैमा एक आन्दोलन हो, मतदाता परिवर्तनकर्ता हुन् कि। तर बुझ्ने बुझाउने प्रोसेस आन्दोलन भनेको त्यो हामीले आन्दोलन शब्द भन्ने बित्तिकै बानेश्वरतिरको हेर्नु भनेको मुभमेन्ट हो, एउटा अङ्ग्रेजीमा मुभमेन्ट भन्छ, एउटा कन्टिन्युस प्रोसेस हो यो। हामीले हिजो म एउटा अध्यक्षमा स्वतन्त्र उठ्दै गर्दा आज उपमेयरमा आइपुगेँ, भोलि मेयरमा जान्छु होला, आवाज त उठाउँदै जान्छु म तपाईँसँग आउँछु। कोइरालाज्यू अब भन्नुहोस्, भनिसकेँ मैले पार्टीका नेता कार्यकर्ताहरू प्रशिक्षित छन्, त्यहाँ ज्वरो गाडेर बसेका छन् वर्षौँदेखि, काङ्ग्रेस एमाले माओवादी, तपाईँ स्वतन्त्र उम्मेदवार लौरो बोकेर गाउँतिर डुल्नु भएको छ, भोट दिन्छन् तिनीहरूको अगाडि। सर यस्तो छ, यसलाई हामीले अलिकति भिन्न तरिकाबाट हेर्न जरुरी किन छ भनेदेखि मैले अघि पनि अलिकति भने उहाँहरूलाई हिजो त्यो पोजिसनमा पुर्याउने पनि हामी नै हो। हामी पनि हिजोका नागरिक हौँ। आज कति समयसम्म र के कुराले हामीलाई अगाडि ल्याइरहेछ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। मैले यहाँलाई भनिसकेँ, देशको राजनैतिक परिस्थिति र यही हिसाबले देश अगाडि बढ्ने हो भने ठुलो दुर्घटनामा जान्छ है, र हामी युवाहरू एकीकृत हुनुपर्छ भन्ने हिसाबको यो एउटा उहाँले। तपाईँले मेयरमा स्वतन्त्र उम्मेदवारी दिँदाखेरि कति छन् त्यहाँ स्वतन्त्र उम्मेदवारी दिने? स्वतन्त्र उम्मेदवारी दिने हामी 4 जना छौँ। 4 जना? हजुर। तपाईँ 4 जना त मिल्न सक्नुहुन्न, अनि कसरी बनाउनुहुन्छ नगरपालिका? यसो सर, अब 3 जनालाई मैले त्योभन्दा अगाडि नै बसेर हामी छलफल गऱ्यौँ र तपाईँ जानुहोस् हामी सपोर्ट गर्छौँ भन्ने कुरा गर्नुभयो। अरू 4 जना, अरू 3 जना जो हुनुहुन्छ उहाँहरूसँग मेरो कुनै कन्ट्याक्टै भएन। जब त्यहाँ गएर म पनि त चियो चर्चो गरेर कोले गएर दिन्छ भनेर त म गर्न सक्दिनँ नि त। उहाँहरू आउन सक्नुहुन्थ्यो या मैले थाहा पाएको भए मैले थाहा पाएको जतिलाई गएर मैले कुरा गरेको। आजको दिनमा पनि कोही राम्रा मान्छे आउँछन् भनेदेखि भोलिको दिनमा म कतै गएर लेखेर दिन सक्छु, राम्रो मान्छे मेरो यो एजेन्डा हो, म यसरी छु भनेर। उहाँहरू 3 जना कहाँ हुनुहुन्छ, उहाँको प्रमोसन के हो, के छ, केही पनि एकजनाले पाउनु भएको छैन, भेट्नु भएको छैन एकजना अहिलेसम्म कसैलाई पनि भेटेको छैन। पहिलो प्रमुख कुरा त्यो भयो। र दोस्रो कुरो, यो टेलिभिजन सेट अगाडि या यो स्टुडियोमा बसेर जनताले अथवा नागरिकले कतिको समर्थन गरेका छ या छैन भन्ने कुरा यहाँलाई थाहा हुँदैन। एक फेर नागार्जुनका नागरिकहरूलाई एक फेर फोन गरेर सोध्नुहोस्। म गएको छु, सोध्नुहोस्, बुझ्नुहोस् रिङ रोड पारिमा के हो त्यो भन्ने कुरा। बस्ती विस्तार यति भएको छ कि नयाँ नयाँ बस्ती अव्यवस्थित तरिकाले तरिकाले पिउने पानीको समस्या, मुहान सुकेका छन्, ढलको जानु भएको छ, सोध्नु भएको छैन, फरक त्यति हो। जानु भएको होला, देख्नु भएको होला, तपाईँले सोध्नु भएन होला। म भन्छु अब कारण भन्छु, 1,15,000 लगभग 507 जना हामीहरूको नागरिकहरू बस्ने ठाउँ हो। त्यो जनसङ्ख्या त्यति भएको ठाउँमा जम्मा 32,000 मात्रै भोटर छ हामीहरूको। किन भयो 30%, 32% मात्रै भनेदेखि आजसम्म भोटर लिस्टमा आफ्नो नाम राख्नुपर्छ भन्ने उहाँहरूलाई ज्ञान छैन।
मैले त्यो पनि हो अधिकांश बाहिरै छ अधिकांशको काठमाडौँभित्र हामी काठमाडौँभित्र काठमाडौँ भ्यालीभित्र सबैको त्यही नै हो बाहिरै राखेका छन् समस्या त्यही नै हो त्यो पनि एउटा समस्या छ तर आजको दिनमा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने स्वतन्त्रहरू आएर कसैलाई लालछना लगाउन कसैको विरोध गर्न अथवा उहाँले यो गर्नु भएन त्यो गर्नु भएन भन्नुभन्दा पनि हामी यो एजेन्डाका साथ आएका छौँ है भनेर हामीले नागरिकहरूलाई झकझकाएका हौँ र उहाँहरू हिजोदेखि यदि आजित हुनुहुन्छ भने उहाँहरूको विश्वास हामीले लिन्छौँ भन्ने कुरामा म कटिबद्ध भएर लागेको हुँ त्यसमा छ पनि र भोलि उहाँले भन्नुभएको जस्तै 30 गतेसम्म पर्खनुपर्छ हामी कति दुःख गरेर हिँडिरहेछौँ 1 महिना यहाँले यस्तो छ कि हाम्रो मतदाताको माइन्डसेट कांग्रेस एमाले माओवादी यति गाह्रो छ कि काठमाडौँ उपत्यकाभित्र बाहिर त भ्याली बाहिर त प्रश्न नगरौँ त्यति स्पष्ट छन् उनीहरू तलमाथि हत्तपत्त गर्ने अवस्था छैन काठमाडौँ उपत्यकाभित्र पनि बारम्बार प्रयास भयो यी महानगरमा यसभन्दा अगाडि रन्जु दर्शनाको भोट जम्मा जित्ती भनेर चर्चा भएको उम्मेदवारको जम्मा 23,000 किशोर थापाको लगभग 18,000 भनेपछि यस्तो अवस्था छ के सर 2074 साल र 2079 साल एकदमै फरक छ म यहाँलाई डेटामा भन्छु 2004 साल त्यति विश्वास लागेको छैन 2004 सालदेखि सुरु भएको हामी 14औं अहिले स्थानीय चुनावमा छौँ 54 सालदेखि 74 सालसम्मको यो 20 वर्षको जुन ग्याप भयो त्यतिखेर जनताले या नागरिकले गर्नुभएको आश चाहिँ के हो भने कुनै पनि राजनैतिक दलले 2/3 ल्यायो भने केही हुन्छ होला है भनेर उहाँले हेर्न खोज्नु भएको त्यो पनि फेल भइसकेको कुरा हो र यो 5 वर्षमा उहाँले केही गर्न सक्नु भएको छैन भन्ने कुरा यो केन्द्रीय सरकार पनि फेल भइसकेको अवस्थामा अब यदि हामी नागरिकहरू सजग हुँदैनौँ भने हामीलाई धेरै गाह्रो छ यो कुरा मान्नु होला र त्यो हिसाबले पनि हामी अगाडि बढेको हौँ र अगाडि बढ्दै गर्दाखेरि मैले यदि तथ्याङ्कमा बोल्नुपर्छ भने मैले धेरै ठाउँमा तथ्याङ्ककै कुराहरू गरिरहेको हुन्छु तथ्याङ्कमा बोल्नुपर्छ सञ्चारकर्मी पनि हो एउटा व्यवसायी पनि हो त्यो हिसाबले पनि हुन्छ तर मैले तथ्याङ्क किन भनिरहेको छु भने आज पनि म त्यो ठाउँमा गएर यदि मैले आफ्नो उम्मेदवारी घोषणा गर्नुभन्दा अगाडि म प्रिपेयर थिइनँ अथवा मैले अनुसन्धान नगरिकन आएको थिएँ भने सायद म बोल्न सक्थिनँ होला त्यो हिसाबमा यदि त्यहाँका 71% मान्छेहरू बिहानदेखि बेलुकीसम्म व्यस्त हुनुहुन्छ र उहाँलाई नगरपालिकाले गरिदिनु पर्ने सानाभन्दा साना कामहरू गरिदिन सक्नु भएको छैन भने नगरपालिकासँग उहाँहरूले गर्ने आशा के त त्यसैको लागि हामीले डिजिटल नगरपालिकाको कुरा गरेका हौँ त्यसैको लागि मेलबक्सको कुरा गरेका हौँ एउटा कर तिर्नको लागि 3 घण्टा लाइन बस्नुपर्ने अझै पनि बाध्यात्मककारी अवस्था छ भोटर कार्डको लागि 1 दिन लाग्छ पुरै अनि त्यही कुरालाई चिर्नको लागि हामी अगाडि बढेका सरकारी कामकाज यति दयनीय छ कि मान्छेहरू कति दुःख पाएर फर्केका छन् कति गाली गर्छन् हाम्रै सञ्चार माध्यममा पनि आएर त्यहीबाट टेलिफोन गर्छन् यस्तो छ 2 घण्टा म लाइन लागेको मृत्यु दर्ता गर्नको लागि आफन्तले सामान्य समस्या आजको दिनमा बालेन शाह भन्नुहोस् अथवा गणेश पौडेल भन्नुहोस् या प्रकाश भट्टराई भन्नुहोस् राजानन्द माण्डवे भन्नुहोस् राजन कोइराला भन्नुहोस् हामी प्रतिनिधि पात्र हौँ र हामी कहाँबाट आयौँ भन्दा ती नागरिकको बिचबाट आएका हौँ उहाँहरू कहाँबाट आउनुभयो नागरिकको बिचबाट आउनुभयो यदि अझै पनि राजनैतिक शुद्धिकरण हुँदैन भने यसले ठुलो रूप लिन्छ हजुरले हेरिरहनु होला तर यस्ता व्यक्तिहरू जो स्वतन्त्रको लागि आउँछन् अलिअलि आशा जगाउँछन् पानीको फोका जस्तो निर्वाचन पछाडि गायब हुन्छन् यो मैले धेरै काठमाडौँ महानगरपालिकाभित्रको मैले अहिले एउटा दृष्टान्त पेश गरेँ रन्जु दर्शना निर्वाचन हारेपछि बेपत्ता उहाँले गर्दा म मान्छु हेर्नुहोस् रन्जु दर्शनाको पृष्ठभूमि के थियो र हामी हिजो के को हिसाबले आयौँ मैले कुनै एउटा जागिर छोडेर म गर्छु भनेर आएको हुँ म चाहन्छु नि हिसाबले यतिकै आएको होइन भोलिको दिनमा मलाई गुजारा गर्नको लागि मैले फेरि अर्को हिसाबले जागिर खोज्नु पर्ला भयो भने भएन भने र यदि हारिस भने धेरैजनाले मलाई अहिले घर दैलोमा सोध्ने प्रश्न नि त्यही हो तपाईँ हार्नुभयो भने के गर्नुहुन्छ मैले भने सम्मानजनक 5 वटा भोट दिनुहोस् 10 वटा भोट दिनुहोस् 5,000 दिनुहोस् म जित्छु भने मैले काम गर्छु नै मैले 5,000 भोट पाउँछु नि 5,000 युवाहरू म नागार्जुनबाट आजको दिनमा मैले जतिजनालाई चिनेको छु उहाँहरूलाई समेटेर मैले गर्न सक्ने कार्यक्रम गरेर किन म हिजोको दिनमा मैले रोजगारीमा काम गरेँ शिक्षामा काम गरेँ त्यो आफूसँग भएको दक्षता र आफूसँग भएको सिपलाई उहाँहरूलाई लगाएर मैले उहाँलाई रोजगारी हुनसक्छ या भोलिन्टरिजम हुनसक्छ जे हुनसक्छ उहाँहरूलाई म केही न केही गर्छु भनेर मैले उहाँहरूलाई भनेको छु हामी त्यतिकै आएका होइनौँ यति कुरा चाहिँ तपाईँसँग यो स्मार्ट सिटी मेट्रो रेल छैन हिजोको दिनमा काठमाडौँको बारेमा यदि काठमाडौँको मेयर उठ भनेर भन्नु भने म सक्दिनँ नमस्कार किनभने मेरो छेउछाउ भए पनि मलाई काठमाडौँ मलाई पार्किङ व्यवस्थापन कसरी गरिन्छ पनि थाहा छैन मलाई ट्राफिक व्यवस्थापन कसरी गरिन्छ म नागार्जुनमा ललितपुरको उहाँले केही भन्नुहुन्छ भने म सक्दिनँ
यदि मलाई तराईमा गएर कसैले ल है यो गर्नुहोस् भनेर भन्नु भने म सक्दिनँ। म जुन ठाउँमा हुर्केँ, जुन ठाउँमा बसेँ, जुन ठाउँमा अहिलेसम्म आइरहेको छु त्यो ठाउँ मैले देखेको कुरा हो। हामी सानो त्यो खोलामा पौडी खेलेर हुर्केको मान्छे, त्यो खोला अहिले दुर्गन्ध हुँदा हामीलाई पिर परिरहेछ, त्यहाँका नागरिकलाई पिर परिरहेछ। त्यो वन जङ्गलमा जहाँ हामी लाली गुराँस टिप्थ्यौँ, काफल खान जान्थ्यौँ, ऐसेलु खान जान्थ्यौँ, आज मरुभूमि जस्तो हुन लागिसक्यो। प्लटिङको कुरा यहाँले भनिसक्नु भएको छ, उठाउनु भएको छ। यी सम्पूर्ण हाउसिङ तपाईँको क्षेत्रमा बनिरहेछ। हाम्रो त्यही त प्राकृतिक सम्पदा जति छ त्यसलाई संरक्षण गर्ने र प्रवर्धन गर्ने हामीले त्यहाँ साइक्लिङ ट्र्याकका कुरा गरेका छौँ। यतिकै भनेको त होइन होला नि, हाइकिङका कुरा गरेका छौँ। भनेपछि यो सबै कुरा सम्भाव्यताका कुराहरू छन्। यी कुराहरू हामीले गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेको। पक्कै पनि यो खड्काज्यू, हजुर, तपाईँको महानगरपालिकाभित्र पनि ट्राफिकको समस्या त्यो छ कि छैन? जनताले त्यो पनि खोज्छन्। ट्राफिक व्यवस्थापन हो। अब बागमती पुल क्रस गरिसकेपछि त्यो समस्या, ललितपुरबाट काठमाडौँ काम गर्न आउनु पर्यो भने अफिसको समय तपाईँलाई थाहा छ कति छ जटिलता के छ, खोज्छन् जनताले। त्यही त अघिदेखि मैले प्रश्नइरहेको छु, हजुरले फेरि प्रश्न म अब हल्का रूपमा त्यसलाई सबैको चाहना व्यवस्थित सहर होइन, अब के अरे जाम नहुने सडक होइन, अनि सफा होस् भन्ने हो। मैले अघि नै भनेँ नि त्यो कुराहरूमा मैले उहाँहरूले बोल्न मिल्यो कि मेयरको हिसाबले योजना दिन मिल्यो। मैले अघिदेखि पनि मलाई उपमेयरको मैले त्यहाँ अघि मैले भनेँ तपाईँले भन्न चाहनु भने मैले बोल्न सकेँ, तर म ढाँटिरहेको हुन्छु कि त्यति बेला मसँग योजना के छ मलाई हजुरको मत नआओस् जनताको अगाडि तपाईँ होइन मत भन्दाखेरि यो मैले कसरी लिइरहेको छु भने यो आवाज हो स्वतन्त्र भनेको होइन। उहाँहरू हामी सबै आफ्नो पृष्ठभूमिमा होला, यो आवाज हो। यो बेला पनि के हो भने चुनावको बेलामा जब त्यो तपाईँको सडक गल्ली त्यो चिया पसलहरूमा नसुनिएको आवाज हो हामी अलिकति त्यही यो बेलामा सुनिन्छ भनेर आएको। र अहिले स्पष्ट रूपमा के हो भने मतदाताहरूलाई पनि थाहा छैन कि यो काम उहाँहरूको के हो काम कर्तव्य अधिकार भन्ने, यो बुझाउने मौका पनि हो, बुझ्ने मौका पनि हो भनेर अघि मैले भनिरहेको। तपाईँ यदि निर्वाचित हुन सक्नु भएन भने यसभन्दा अगाडि तपाईँ वडाको प्रत्याशी हुनुहुन्थ्यो, अहिले उपमेयर आइपुग्नु भएको छ, हारे पनि तपाईँ मेयरको फेरि पनि प्रत्याशी चाहिँ हुनुहुन्छ। त्यो त ट्र्याक रेकर्ड हेर्नु न, म भन्छु यसलाई राम्रो इन्ट्रेस्टिङ क्वेसन छ, यसको मेरो जवाब मैले बताइरहेको छु होइन। म हिजो गएर टोल सुधारमा काम गरेको मान्छे, आफ्नो मैले नेपाल बनाउने भन्ने अभियानमा भोलिन्टियर गर्दै हिँडेँ, 4-5 वर्ष बिताएँ। बुझाइ के आयो भने आफ्नो गाउँ टोल बन्दै गयो भने वडा बन्ने रहेछ, वडा बन्दै जाँदाखेरि पालिका बन्ने रहेछ भनेर टोल सुधारहरूमा लागे 4-5 वर्ष। नमुना टोलको कुरा गरेँ, सेल्फ म्यानेजिङ सोसाइटी कसरी हुन्छ भन्ने अलिअलि त्यहाँनिर त्यसका केही अंशहरू रूपहरू पनि देखिए। त्यसपछि चुनाव आयो, वडा अध्यक्षमा स्वतन्त्र रूपमा उठेँ होइन, किनकि मलाई त्यो जुन खालको क्यान्डिडेसी आयो त्यो मलाई चित्त बुझेन। भनेको मतलब के हो भने चित्त बुझेन भने व्यक्तिगत रूपमा होइन, त्यो वडा अध्यक्षको काम कर्तव्य अधिकारभित्र उहाँले ल्याएको कुराहरू चित्त बुझेन। त्यसपछि अब हजुरले इन्ट्रेस्टिङ छ हजुरले सोधेको प्रश्नमा। अब किनकि यो पछि के भन्नुभयो नि अघि होइन, मैले मेरो ट्र्याक रेकर्ड के भने वडा अध्यक्ष हो योभन्दा अगाडि होइन, अब उपमेयर हो है, म फर्किन्न, अब मेयरमा जाने हो। मेरो यो 5 वर्षको एक्सर्साइज हो, हारे पनि जिते। त्यसपछि अब त्यसपछिको कुरा त अहिले म सबै कुरा भन्न सक्दिनँ, त्यो अहिलेसम्म त्यहाँसम्म मेयरसम्म तपाईँले भनिसक्यो भने त्यसपछि अर्को 5 वर्षको लागि भनिदिइसक्यो। फेरि प्रतिस्पर्धा गर्नुहुन्छ कि छोडेर हिँड्नुहुन्छ मैदान? त्यो बेला मेयरको भन्दा जस्तो अघि जस्तो कस्तो छ भने हाम्रो समस्या चाहिँ क्यान्डिडेसी जस्तो 12 गते दियो नि हामीले। म क्लोजली हिजोदेखि मैले के भनिरहेको छु भने अलिकति बुझ्नुपर्ने अलिकति समय दिनुहोस् यो प्रश्न हुने। मैले अघिदेखि म के भनिरहेको छु, म कुन भूमिकामा छु भन्दाखेरि म नागरिक भूमिकामा छु। मलाई भोट हाल्न जान पाएको हुन्छ, मलाई खुसी भएर 2जना साथीहरूलाई यसो राम्रो क्यान्डिडेटले पहिल्यैदेखि हाम्रो त समय कम हो, 3 महिना अगाडि 6 महिनाको समय दिनुहोस्, यो बुझाउने मौका दिनुहोस्। यदि कसैले हामीले भन्दा म अलिकति कन्फिडेन्स साथ भनिरहेको छु, यसरी चित्त बुझ्ने आयो। चित्त बुझ्ने भनेको के हो भने हामीले देखिरहेको छौँ हिजोदेखि आएको सस्ता नाराहरू देखिरहेको छ, चित्त नबुझेर आयो भने हामी चुप लागेर बस्छौँ। तपाईँको उम्मेदवारी चाहिँ उम्मेदवार नै चित्त नबुझेपछि आफैले उम्मेदवार ठोकिदिएको त्यसरी नै भन्न मिलेन। हजुरले हल्का लिनुभयो, त्यो मैले भन्दा विषय मैले त्यसो भनिसकेँ। अब त्यो श्रोताहरूले हामीले हेर्ने मान्छेहरूले भन्नु अब त्यो मैले भन्नु खोजेको के भने कति कुरा हल्का हुन्छ नि, त्यसमा गहिरो गरेर मेसेज दिइरहेको हुन्छ कि होइन। जस्तो अघिको सुरुको प्रश्नमा मैले एउटा 3टा जवाफ अहिले दिँदै गरिरहेको हुन्छु के हो भने तपाईँले भन्नु नि स्वतन्त्र यस्तो के अरे पाहाडलाई कुइनोले ठेक्न सक्ने भने जस्तो हामीलाई जहिले पनि के हुन्छ, मलाई एउटा अध्यक्ष उठेको एक्सपिरियन्स छ। पहिला हामी कस्तो छ भने हल्का देखिन्छौँ कि सबैले रमाइलो गर्न आयो होइन भन्छन्। अनि उहाँले के बुझ्नुहुन्छ भने यतिसम्म छ कि जोगीदेखि मातासम्म उम्मेदवार छ, सकिहाल्यो। यो इन्ट्रेस्टिङ छ कि हल्का सोच्नुहुन्छ। अनि त्यसपछि हामी यस्तो हुन्छ कि फुल्का भएर आउँछ कि उहाँले विस्तार देख्नुहुन्छ नि, त्यो अहिले पनि त्यो हुँदैछ। अनि त्यसपछि एक टाइम उल्का हुन्छ। त्यो उल्का भनेको जस्तो म आफै 10-15 दिनको तयारीमा 3rd पोजिसनमा आउनु भनेको राष्ट्रिय पार्टी भन्दा हिजोको पृष्ठभूमि नभइकन एउटा टोलमा काम गरेको भएर त भएन त्यो होइन। अब यो भनेको अब राष्ट्रिय पार्टी अब यो महानगर पनि यस्तो हुन्छ। महानगर चाहिँ हाम्रो 17 गते चुनाव चिन्ह पाइयो हेर्नुहोस् होइन, 11 दिनको समय हुन्छ त्यहाँदेखि होइन। अनि त्यसपछि पुग्नु पनि छ। मेरो केसमा हेर्ने हो भने 17,256 घर पुग्नु छ
होइन पुतली चिन्न त पाछ उडेर जानु त भएन म होइन हो अनि मैले के भन्दाखेरि अहिले हार गुहार गरेर नभए हामी मिडियामा आएर यस्तो बोल्ने मान्छे होइन हामी ग्राउन्डमा काम गरिरहेको हुन्छौँ होइन आफ्नो हिसाबले गरिरहेको हुन्छौँ गुपचुपले काम गर्नुहुन्छ होइन सानातिना रोजगार किन ग्राउन्डमै गुपचुप भन्दा ग्राउन्डमा अट्याच भएर त्यो वास्तविकतासँग जमिनमा जोडिएर काम गरिरहेको खोजिरहेको हुन्छ सानो काम होस् तर अलिकति त्यो के अरे अलिकति इम्प्याक्टफुल होस् भन्ने हुन्छ नि त होइन सानै काम भए पनि जनतालाई प्रत्यक्ष त्यसको लाभ पुगोस् भन्ने तपाईँको अपेक्षा सामीज्यू अन्तिममा छु अब नेतृत्व गर्ने प्रयास त गर्दै हुनुहुन्छ एजेन्डा अलिक फरक छ तपाईँको अरूको भन्दा अरूले त यहाँ अनेक यही कुर्सीमा आएर धेरैजनाले धेरै भाषण ठोकेर गइसके काठमाडौँ महानगरपालिकाका मेयर उपमेयरहरूले स्वतन्त्र पनि आइसके अनेक छन् स्मार्ट सिटी मेट्रो रेल मोनोरेलदेखि लिएर यो करिडोर बागमती करिडोरदेखि लिएर बागमती पिउने पानी बनाउने अब हेर्न लायक बनाउँछु भनेर अनेक भनिसके तपाईँसँग त्यो अलिक कम छ होइन मेरो त सबभन्दा पहिला काठमाडौँ के हो भने बुझ्नु जरुरी छ कि काठमाडौँ कला संस्कृति र सम्पदा भरेको नेवार सभ्यता सहर हो कि हो यसलाई व्यवस्थापन मात्र गरे पनि टुरिज्म डेभलप हुन्छ यहाँ वर्ल्डको 7वटा हेरिटेज भएको ठाउँ होइन यसमा अब जुन किसिमको अव्यवस्थित भयो त्यो व्यवस्थापन मात्र गर्नुपर्छ भने आवाज उठाए एउटा जुन प्राधिकरणले जुन मापदण्ड राखेको छ त्यो प्राधिकरण चाहिँ काठमाडौँ विकास प्राधिकरण चाहिँ खारेजीको पहल पनि हामी गर्दैछौँ यसमा होइन अहिले नै गरे सारो मेयरको काम अहिले पनि गरिरहेछौँ हामी तपाईँले जुन किसिमको अब यो योजनाहरू स्मार्ट सिटीको योजना जस्तै आउटर रिङ रोड योजनाहरू यसले गर्दाखेरि 1.5 लाख रोप्ने भूमि सिद्धिने अवस्था छ त्यहाँ लाइन पुलिङ गर्दाखेरि यसले गर्दाखेरि जुन किसिमको तपाईँ आउट अफ रिङ रोडको पनि विरोधी होइन त्यो अध्ययन गरेर मात्र गर्नुपर्छ त्यो मैले एक प्रश्न उहाँलाई कोइरालाजीलाई सोधेँ भने उहाँ त्यसो पक्षधर हुनुहुन्छ उहाँ पनि स्वतन्त्र उम्मेदवार आउट अफ रिङ रोड बन्नुपर्छ जो काठतिरका मान्छे त्यसो भनिरहेका छन् यो ठाउँमा अध्ययन गरेर मात्र न्यू रोडलाई पनि हेर्नुपर्छ साङ्गालाई पनि हेर्नुपर्छ सुन्दरी जल्ला पनि हेर्नुपर्छ सबै काठमाडौँ उपत्यकाभित्र फर्स्ट अफ अल कस्तो भयो भने एउटा रिङ रोड व्यवस्थापन भयो 50 वर्ष भइसकेको छ होइन त्यो 50 वर्षमा रिङ रोड त्यसकारण तपाईँको उम्मेदवारी होला नि त अनि होइन यो चिजमा छ नि तपाईँले उपत्यका कसरी बनाएको छ बाउल सेपको हो कि कति भूभाग छ भने 2,47,000 वर्ग किलोमिटर छ होइन अब यहाँ काठमाडौँमा तपाईँको हेर्ने हो भने 642 वर्ग किलोमिटर छ होइन अब पर्सेन्टेजमा हेर्ने भने अलिक कम छ 0.0 तपाईँलाई अब अन्तिम एउटा प्रश्न के गर्छु भने मैले सबैलाई यो प्रश्न सोध्ने गरेको छु यदि तपाईँ अहिले 2 जनाको मात्रै नाम लिन्छु प्रत्याशी स्वतन्त्रमा बालन शाहको पनि उस्तै खालको उहाँको पनि तपाईँ जस्तै एजेन्डा छ यदि जनताले चुज गर्नु पर्यो भने कसलाई गर्ने एक लाइनमा अभियसली जनताको सामु जनताको हकितमा बोलिरहेको मान्छे 10औं वर्षदेखि जनताको पीडा बुझेको मान्छेले गर्छ तेरो जस्तै एजेन्डा बालन शाहको पनि छ भनेर प्रति प्रश्न गरे भने तपाईँको जवाफ के हुन्छ मैले भने नि टुप्पोबाट आउनु र जरोबाट आउनुमा धेरै फरक हुन्छ यदि तपाईँ प्रत्याशी हुनुबाट जित्नुभयो भनेदेखि प्रत्याशी भइसक्नु भएको छ भ्रष्टाचारको अन्त्य गर्न तपाईँको एउटै लाइन के छ एउटै लाइन मैले भने नि तपाईँले बेसिक कुराहरू सरकारले दिनुपर्ने कुराहरू दिएपछि त्यो भ्रष्टाचारको न्यूनीकरण हुन्छ धन्यवाद तपाईँको खड्काजी अब म अलिक भ्रष्टाचारको अन्त्यको लागि एक लाइनमा तपाईँको के छ एजेन्डा त्यो पनि जनताले खोज्छन् मलाई चाहिँ अलिकति मेरो कुरै आएन आज मेयरज्यूहरूको त्यो उम्मेदवारीमा म उम्मेद त्यसमा अघि नै मैले त्यसको उत्तर दिएँ डब्ल्यू क्या मैले एक लाइनमा भन्ने कुरा चाहिँ बाँकी थियो कि मलाई कति मिनट समय दिनुहुन्छ मलाई एक लाइन मात्रै बाँकी छ तपाईँसँग अब समय त्यसै भए अब त्यो त मैले अघि भने नि जुन स्वतन्त्र उम्मेदवार भन्ने हामी उम्मेदवारको मैले किन भन्ने यसको जवाफ लेखेको छु कि होइन जुन राजनीतिक दलहरूको दबदबालाई सन्तुलित गर्नुहोस् त्यो भनेको आफैमा के हो भने दबदबा त्यो नकारात्मक हिसाबले दबदबा जुन छ त्यो भनेको अघि भने जस्तै आफ्नो मान्छेलाई नेपोटिजम त्यसभित्र पनि राम्रा काम गर्ने मान्छेहरू पनि छन् होला छन् मैले त्यसलाई फेरि इन जेनरल भनेको इन जेनरल चाहिँ के हो भन्दाखेरि अघि हजुरले भने जस्तै उपमेयरको एउटा दायित्व त्यहाँभित्र पर्छ कि त्यसलाई भित्र गएर त्यो सबै कुराहरूलाई हेर्न मिल्छ कि उसले आफ्नो त्यो अहिलेका प्रतिस्पर्धी भित्रबाटै राम्रो तपाईँभन्दा राम्रो उम्मेदवार देखा पर्यो भने काम गर्यो भने त्यस्तो अवस्था पनि आउन सक्छ त्यही त यो चुनावी माहौलमै आइदिएको भए जस्तै अहिले हामी मेयर बिचको जस्तै उपमेयरको मैले हजुरलाई पनि रिक्वेस्ट गरेको थिएँ एउटा सकिन्छ कि त्यो बेला प्रश्न हुन पाएँ भने म कन्भिन्स भयो भने सायद सम्भव भएन त्यसकारण तपाईँ भ्रष्टाचार गर्ने त तपाईँ कल्पना पनि गर्नु होइन गर्दैन
कोइरालाज्यू अन्तिममा यही प्रश्न तपाईँलाई पनि। अन्तिममा मेरो चाहिँ 4 नम्बर बुदामा मैले स्पष्टसँग राखेको छु, यदि डिजिटल हिसाबले हामी गयौँ भने म क्यासलेस भन्दिनँ, द्याट इज नट पोसिबल, यो विश्वभरिमै गर्न सकिँदैन भन्ने कुरा आइसकेको छ। यो एउटा चाहिँ ई भुक्तानीलाई हामी प्राथमिकतामा राख्छौँ, जति पनि कामहरू हुन्छ ई भुक्तानीका कुराहरू हुन्छ। र कुनै पनि अग्रिम बुकिङ जस्तो हामीहरूको पर्यटकीय या सांस्कृतिक हिसाबले इचङ्गु नारायण छ, स्विजरल्यान्ड डाँडा छ, जामाचो मन्दिर छ, यी सम्पूर्ण ठाउँमा जाँदाखेरि अग्रिम बुकिङ यो पनि हामीहरूको ई भुक्तानीबाट भयो भने धेरै कुरा चाहिँ पारदर्शी हुन्छ है, त्यो कुरा देखिन्छ एक ठाउँमा गएर। त्यो उपभोक्ता समिति बनाएर करप्सन गर्ने अवसर तपाईँले यदि प्रत्याशी त्यही कुरामा त्यो ठाउँ छैन कसैलाई छैन, त्यही नै तपाईँ तिनजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। स्वतन्त्र उम्मेदवार, प्रतिस्पर्धी हुनुहुन्छ, नयाँ अनुहार, नयाँ चिज बोकेर, नयाँ एजेन्डा बोकेर तपाईँहरू जनताको घर दैलोमा पुग्नु भएको छ। यो अत्यन्तै व्यस्त समय पनि प्रदान गरिदिनु भएकोमा तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच। तपाईँलाई पनि धन्यवाद। आज हामी विशेष गरी वैशाख 30 को स्थानीय तहको निर्वाचनमा बढी केन्द्रित भएर छलफल गऱ्यौँ र आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाका स्वतन्त्र मेयरका प्रत्याशी सुमन सामी, त्यसै गरी ललितपुर महानगरपालिकाका स्वतन्त्र उपमेयरका प्रत्याशी राजन खड्का र त्यसै गरी नागार्जुन नगरपालिकाका स्वतन्त्र मेयरका प्रत्याशी राजन कोइराला हुन्थ्यो। उहाँलाई आभार व्यक्त गर्दै यो निर्वाचन विशेष कार्यक्रम यहीँ बिट पार्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। नमस्ते।